असार साउन र भदौ महिनामा स्वादिलो फलफुलको रूपमा चिनिने आँपको महिना हो। आँप सबैको प्रिय फल पनि हो। नेपालमा धेरै थरीका आँप उत्पादन हुन्छ र भारतबाट पनि त्यत्तिकै परिणाममा आयात हुने गरेको छ। एसिया महादेश आँपको लागि धनी मानिन्छ। जुनसुकै उमेर समूहका मानिसले आँप मन पराउँछन्। हरेक वर्ष नेपालीभन्दा पहिले भारतीय आँप बजारमा आउने गरेका छन्। त्यसो त नेपालमा खपत हुने मध्ये अधिकांश फलफुल भारतबाटै आयात हुने गरेको छ। तर नेपालको सबैजसो हावापानीमा यो उपलब्ध हुने भएका कारण फलफुलको राजा मानिने आँपको माग स्वदेशी उत्पादनले नै धान्ने गरेको छ। तर यसपटक भने नेपालमा अघिल्लो वर्षभन्दा केही कम मात्रामा उत्पादन भएको र नेपाली बजारको आँप सकिएपछि भारतबाट पनि आयात हुने व्यापारीहरू बताउँछन्। यद्यपि तत्काल देशमै उत्पादन भएका आँपले बजारको माग धानिरहेकाले भारतबाट आयात नगरिएको विक्रेता दीपक गिरीले जानकारी दिए। हामीले लान शिरपुर अनि बर्दिवासबाट नेपाली आँप आउँछ। अहिले नेपाली आँप आएर सकिसकेपछि अनि इन्डियाबाट नै आउँछ। उहाँ किसानहरूले उहाँबाट पठाउनुहुन्छ, म यहाँ बेच्छु। यहाँ चाहिँ किसानहरूले सिधै पठाउनुहुन्छ, उहाँबाट गाडीमा हालेर यहाँ म बेच्छु। अगाडिको सालभन्दा यस साल अलिक कम आँप छ, रेट पनि सस्तो छ। अहिले चाहिँ धेरै सस्तो छ आँप, रेट छैन अहिले आँपको। अनुसन्धानहरूले देखाए अनुसार एसिया महादेश आँपको लागि धनी मानिन्छ। अफ्रिका र मलेसियामा पनि आँपको राम्रो उत्पादन हुन्छ। नेपालमा बम्बे केसर, दशहरी, मालद, बम्बई ग्रिन, जर्दा, कृष्णभोग जातका आँप उपलब्ध हुने गरेका छन्। खास गरी काठमाडौँमा मालद, कलकत्ते, दशहरी, बम्बई, आम्रपाली, कृष्णभोग जातका आँप बढी खपत हुने गरेको व्यापारीहरू बताउँछन्। यसभित्र पनि सबैभन्दा धेरै उपभोक्ताले खोज्ने भनेको मालदह आँप रहेको विक्रेता चन्द्र लामा योन्जन बताउँछन्। यो जस्तो छ त्यहाँबाट फलाएको, यहाँ लिएर चाहिँ हामी पेपर प्याकिङ गरेर ल्याउँछौँ। त्यसैबाट यसलाई छोपछाप गरेर आएपछि चाहिँ हिटले गर्दा चाहिँ यो पाक्दै आउने हो सर। तर गाछीमै पाक्ने समय चाहिँ अलिकति भएको छैन। अब बजारमा कुन खाने भन्दाखेरि सबभन्दा अब सर्वसाधारणमा चाहिँ ट्याक्कै दिमागमा आउने चाहिँ आँप कुन त भन्दाखेरि तपाईँको मालदा, मालदा नै भन्ने गर्छ। मालदालाई नै विशेष गरी अब यो वर्षमा एकचोटि आउने चिज हो, होइन? अब त्यो आएको हुनाले अब आफ्नै देशको प्रशोधनमा अब यो प्रोडक्ट भएको हुनाले गर्दाखेरि चाहिँ मुखैमा मालदा छैन, मालदा छैन भनेर चाहिँ आउने गर्छन् ग्राहकहरू। काठमाडौँ लगायत देशका मुख्य सहरहरूमा बिक्री हुने आँप सिरहा, सप्तरी, महोत्तरी, सर्लाही लगायत तराईका जिल्लाहरूमा फलेको आँप आउने गरेकाले विषादीहरू हित हुने र नेपाली आँप ढुक्कले खान व्यापारीहरूको आग्रह छ। विषादी कुनै पनि युज हुँदैन एकदम। आँपको सिजनमा पनि विषादीहरू प्रयोग गर्छ भन्छ, विषादीहरू प्रयोग गर्छ भन्ने छैन। विक्रेताले यसो भन्दै गर्दा धेरैजसो व्यापारीले काँचो आँप टिपेर भण्डारण गरी कृत्रिम तरिकाले पकाउने र बजारमा ल्याउने गरेका छन्। यसो गर्दा आँपको स्वादमा मात्र होइन पोषण तत्त्वमा समेत प्रभाव पर्छ। त्यसैले आँपको सिजनमा तपाईँले आँप किन्नु अगाडि त्यो प्राकृतिक रूपमा नै पकाएको हो वा अन्य विषादीको प्रयोग गरी पकाइएको हो भन्ने कुरा निक्रियोल गर्नुपर्ने हुन्छ। व्यापारीले स्वास्थ्यका दृष्टिकोणले हानिकारक मानिने कार्बाइड प्रयोग गरेर पकाएको आँप बजारमा बिक्री गर्ने गर्छन्। यसबारे आम उपभोक्तालाई खासै जानकारी हुँदैन। विषादी हालेर पकाएको आँपका कारण स्वास्थ्यमा जोखिम हुने भएकाले आँप किन्नु पूर्व ध्यान दिन जरुरी छ। कार्बाइड जस्ता रसायन हालेर पकाएको आँप सामान्य विधिबाट पनि चिन्न सकिन्छ। खास गरी यसरी पकाएको आँपमा प्राकृतिक रूपमा पाकेको आँपमा भन्दा कम रस हुन्छ। रस कम हुने भएकाले यस्तो आँप पानीमा तैरिन्छ भने प्राकृतिक रूपमा पाकेको आँप पानीमा डुब्छ। अत एउटा भाँडामा भरि पानी राखेर आँप राख्दा डुब्छ वा डुब्दैन जाँचेर रसायन हालेर पकाएको आँप छुट्याउन सकिन्छ। रसायन हालेर पकाएको आँप हेर्दा चम्किलो रङ्गमा पहेँलो भएर पाकेको देखिन्छ, तर भित्र गिर्खा वा नपाकेको भागहरू हुन सक्छन्। रसायन हालेर पकाएको आँपमा प्राकृतिक रूपमा पाकेको आँपमा आउने जस्तो मगमग बास्ना कम आउँछ। रसायन हालेर पकाएको आँप सबैतिर चिल्लो पहेँलो भएर पाकेको हुन्छ भने प्राकृतिक रूपमा पाक्दा सबैतिर एकनाशको पहेँलो हुँदैन। रसायन हालेर पकाएको आँप प्राकृतिक रूपमा पाकेको तुलनामा कम गुलियो र कम स्वादिष्ट हुन्छ। बाध्यवश खानै पर्ने भए पनि केही समय पानीमा डुबाएर बोक्रा ताछेर मात्र खानुपर्छ। आँपको भेट्नुतर्फ अलिकति काटेर आधा घन्टासम्म पानीमा डुबाई पखालेर बोक्रा तासी खाँदा केही हदसम्म असरबाट बच्न सकिन्छ। सकेसम्म प्राकृतिक रूपमा पाकेको फलफुल मात्र खाने गर्नुपर्छ। विषादीयुक्त आँप खानाले ज्यानै जान सक्ने समेत चिकित्सकहरू बताउँछन्। आँप खाँदा धेरै प्रकारका रोगहरूबाट बच्न सकिन्छ, तर यदि हामीले खाने आँप नै स्वास्थ्य छैन भने आँपले मानव शरीरमा फाइदा भन्दा नोक्सानी धेरै
गर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा स्विच बज्जाचार्यका साथ मिङमा शेर्पा, काठमाडौँ।